अभी तुम शुरू हो गए। सो हेलो गाइस, लॉन्ग टाइम नो सी। आज चाहिँ ए लॉन्ग टाइम नो सी हिजो भर भिडियो हालेको होइन, जस हिजो तक्लावाला भिडियो हालेको छु। सो आज यसो क्याप लगाएर भिडियो हाल्ने अवस्था होइन, बाहिर अलि हल्लाहरू छ होला, ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला होइन। सो आज हामी चाहिँ 16 वर्ष उमेरमा गाउन लागेको छौँ र मेरो अब ब्याकग्राउन्ड भोकलको लागि चाहिँ मेरो भाइ सरोज बस्नेत। A few moments later. So हामीले डबलबाट चोबर बनाइसकेको छौँ होइन, ब्याकग्राउन्डको लागि 3 जना राखेका छौँ। माथिबाट हाम्रो रासेल मोहम्मद नुर नुरल हक, रासेल उदरे हाम्रा बङ्गलादेशी भाइ, यता चाहिँ हाम्रो रेशम दास खतरनाक सिङ्गर ब्याकग्राउन्डको लागि बसेको छ। जे होस् मगाउँछु भन्दै थिएँ, तर मैले मेरो युट्युब च्यानलमा मगाउँछु अहिले चाहिँ, अहिले चाहिँ ब्याकग्राउन्डमा त दियो भने हुन्छ भनेर। सो गाना स्टार्ट गर्न लागिरहेछौँ। अब मनपर्छ होला, अब झन् क्रु बढिसक्यो होइन, जति धेरै अडियन्स त्यति धेरै मजा। सो यसमै आउँछ मजा, गरौँ है त सुरु। अब माथिको मान्छे लाइक सेयर सब्सक्राइब, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। सो यति भन्दा यो भिडियो यतिमै समाप्त गर्छु, धन्यवाद। ए तुम क्या कर रहे हो फिर? तिम्रो साथमा हुन्छु, बिगड गयो।